संक्रमणको दर लगातार उस्तै देखिन्छ, घटेको छैन। बितेको एक साताको तथ्याङ्कले भन्छ 4 जनाको परीक्षण गर्दा अझ पनि 1 जनामा संक्रमण पाइएको छ। संघीय राजधानीमा त झन् संक्रमण बढेको देखिन्छ। कतै यो महामारीको तेस्रो लहरको संकेत त होइन? नमस्कार, अब मुख्य समाचार। एमाले केन्द्रीय कमिटी बैठकमा पार्टी एकता सम्बन्धी 10 बुँदे प्रस्ताव कार्यान्वयनमा जोड। नेपाल समूह भने सरकारमा सहभागिताबारे बेग्लै छलफलमा। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण लगातार वृद्धि। आज मात्रै 719 संक्रमित थपिए, देशभर 25 जनाको मृत्यु। बिना पूर्वाधार सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न सरकारको दबाव। 5 अर्बको ठेक्का पाएर कामै नगर्ने ठेकेदार पोस्ने निर्देशन। भारतमा कोभिड महामारीका दौरान 40 लाखभन्दा बढीको मृत्यु भएको एक अध्ययनको निष्कर्ष। सरकारी अभिलेखमा भने 4 लाखको मात्र आँकडा। र 2 दिनपछि सुरु हुने टोकियो ओलम्पिकको सफल आयोजनालाई लिएर अझै संशय। कोरोना नै मुख्य चुनौती, सावधानी अपनाइएकाले आतिनुपर्ने स्थिति नरहेको आयोजक समितिको दाबी। आज एकै दिन 2202 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8836 जनाको पीसीआर परीक्षण गर्दा करिब 25% संक्रमण पुष्टि भएको हो। पछिल्लो केही दिन यता 500 भन्दा कम संक्रमित देखिएको काठमाडौँ उपत्यकामा गएको 24 घण्टामा 719 जना संक्रमित थपिएका छन्। यसबाहेक मोरङमा 252, झापामा 178, सुनसरीमा 165, कास्कीमा 126 र चितवनमा थप 125 जनामा भाइरस देखिएको छ। संक्रमित मध्ये 592 जनाको आइसियु र 172 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणकै कारण 24 घण्टामा 25 जनाको मृत्यु भएको छ। कोभिड विरुद्ध अमेरिकाले दिएको जोन्सन एन्ड जोन्सन खोप 2 दिनमा 22,000 जनाले लगाएका छन्। बागमती प्रदेशमा मात्र 21,919 जनाले यो खोप लगाएका हुन्। अन्य प्रदेशमा भने यो खोप लगाउन सुरु गरिएको छैन। स्वास्थ्य मन्त्रालयले सबै जिल्लालाई 29 गते नै जोन्सनको खोप लगाउन पत्राचार गरेको थियो। मन्त्रालयका अनुसार 50 वर्षदेखि 54 वर्ष उमेर समूहका अपाङ्गता भएका व्यक्ति, स्वास्थ्यकर्मी र सफाई कर्मीलाई जोन्सन खोप लगाइएको छ। खोप केन्द्रमा तुलनात्मक रूपमा भिड कम देखिएको छ। सम्बन्धित देशमा जोन्सन एन्ड जोन्सन नै लगाएर आउनुपर्छ भनिएको आधार, आफूसँग भएको टिकट, भिसाको कपी सहित आफ्नो पासपोर्ट लिएर जानुभयो भने विदेश जाने व्यक्तिहरूको हकमा अहिले जोन्सन एन्ड जोन्सन नै चाहिने अवस्थामा हामीले त्यसलाई बाटो बोकाएका छौँ। उहाँहरूले पाउनुहुन्छ। तर अरू उपाय छ, अरू खोप लगाएर पनि आए हुन्छ भन्ने भनिएको छ वा आफूसँग तत्काल टिकट व्यवस्था गरिएको छैन। त्यस्तो सबै अवस्था छैन भने चाहिँ हामीले भेरोसेल खोप नै लगाएर जानु हुन अनुरोध गर्छौँ। किनकि हामीसँग भेरोसेलको खोप धेरै व्यक्तिहरूलाई पुग्ने गरी उपलब्ध हुन्छ। हामीले धेरै व्यक्तिहरूलाई लगाइदिँदै जान सक्छौँ। जोन्सन खोप अनिवार्य गरिएका मुलुकमा जाने तयारीमा रहेकाहरूलाई पनि यो खोप दिइएको छ। त्यसका लागि प्रवेशाज्ञा भएको राहदानी अनिवार्य गरिएको छ। भिजा र श्रम स्वीकृति भए पनि खोप नपाउँदा धेरै युवा विदेश जानबाट वञ्चित भएका बेला खोप पाएपछि खुसी भएका छन्। मान्छेलाई चाहिँ अनिवार्य क्वारेन्टाइन या खोपको पूर्ण डोज पुरा गरेको छ भने चाहिँ क्वारेन्टाइन नगर्ने भनेर त्यस्तो खालको नियम ल्याएको छ होइन। त्यही भएर चाहिँ खोप लगाउँदाखेरि चाहिँ हाम्रो चाहिँ 1 देखि 1.5 लाख रुपियाँसम्म चाहिँ बचत हुन्छ। हामी श्रमिकहरू न्यूनतम पारिश्रमिकमा चाहिँ हामी विदेशमा काम गर्नुपर्छ। म छुट्टीमा आएको 1.5 वर्ष भयो मैले कुरेको, म जान पाएको थिइनँ। अहिले यो अनलाइन भिजा लगाइराखेको छ। त्यो अनलाइन भिजाको मार्फत अहिले हामी जानको लागि यो जोन्सन जोन्सन भ्याक्सिन लगाएर जान पाइने भन्ने कुवेतको। काठमाडौँमा जोन्सन खोप लगाउने केन्द्र 44बाट बढाएर 55 पुर्याइएको छ। काठमाडौँमा यो खोप भोलिसम्म लगाउने भनिएको छ। अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई असार 28 मा 15,34,850 डोज जोन्सन एन्ड जोन्सन खोप दिएको थियो। यो खोप 1 डोज मात्रै लगाए पुग्छ। नेकपा एमालेको संस्थापन खेमाका नेताहरूले पार्टी एकता सम्बन्धी 10 बुँदे प्रस्ताव कार्यान्वयनमा जोड दिएका छन्।
ललितपुरको च्यासलमा बसेको दोस्रो दिनको बैठकमा एकता सम्बन्धी कार्यदलका संयोजक सुभाष नेङमाङले 10 बुँदे सहमति पत्र वितरण गर्दै यो सबैको साझा दस्तावेज भएकाले कार्यान्वयनमा कसैले कन्जुस्याइ गर्नु नहुने बताएका छन्। हरेक व्यक्तिका मत फरक फरक हुन सक्छन्, तर यो सम्झौताको दस्तावेज भएकाले साझा बिन्दुमा टेकेर पार्टीलाई अघि बढाउनु पर्ने उनको भनाइ थियो। अब यो दस्तावेज कुनै कार्यदलको नभई पार्टी स्थायी समितिबाटै अनुमोदन भइसकेकाले पार्टीको सम्पत्तिका रूपमा स्वीकार गर्न उनको जोड थियो। बैठकमा पार्टी विभाजन भएमा कस्तो असर पर्न सक्छ भन्ने विषयमा प्रदेश संयोजकहरूबाट जानकारी लिएको थियो। सम्भावित विभाजन र त्यसपछिको असर निकै घातक हुने प्रदेश संयोजकहरूले बताएका थिए। सुदूरपश्चिम प्रदेशबाट अध्यक्ष कर्ण थापा, कर्णालीबाट अध्यक्ष गोरख बोगटी, लुम्बिनीबाट लेलागिरी, गण्डकीबाट जगत विश्वकर्मा, बागमतीबाट आनन्द पोखरेल, प्रदेश 2 बाट ज्वाला कुमारी शाह र प्रदेश 1 बाट देवराज घिमिरेले विभिन्न सुझावहरू दिनुभएको छ। ती सुझावहरूमध्ये पार्टीभित्र रहेको यो अन्यल छिटोभन्दा छिटो समाप्त भएर पार्टी एउटा लयमा एउटा गतिमा अगाडि बढ्नुपर्छ। पार्टी कमिटीहरूलाई माथिदेखि तलसम्म चुस्त दुरुस्त बनाएर लैजानुपर्छ। राष्ट्रव्यापी रूपमा अभियानहरू सञ्चालन गरिनुपर्छ। प्रशिक्षणहरू अगाडि बढाइनुपर्छ। यस्तै बैठकमा पार्टीभित्रको विवाद र फ्लोर क्रस गर्ने सांसदहरूमाथिको कारबाही लगायतका विषयमा पनि छलफल भएको थियो। माधव नेपाल सहित 22 जनालाई स्पष्टीकरण सोधिएको विषयमा भने एमालेले उनीहरूले दिएको जवाफका आधारमा निर्णय गर्ने भएको छ। बैठक भोलि पनि चल्नेछ। सरकारको नेतृत्व गर्दाको समीक्षा, प्रतिपक्षमा रहँदा अबको भूमिका तथा संगठनात्मक संरचना र निर्वाचनको तयारीका विषयमा पनि छलफल गर्ने कार्यसूची एमालेले तय गरेको छ। एमालेको हिजो बसेको केन्द्रीय कमिटी बैठकले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने पार्टीका सांसदहरूसँग 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। अध्यक्ष केपी शर्मा ओली पक्षका 8 जना वरिष्ठ नेता माधव नेपाल सहित 22 जनाले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए। माधव नेपाल पक्षका नेताहरू एमाले बैठकमा अनुपस्थित रहँदै आएका छन्। यता एमालेकै असन्तुष्ट खेमाका नेताहरू पनि आन्तरिक छलफलमा छन्। एमाले संस्थापनसँगको सम्बन्ध, सरकारमा सहभागिता लगायतका विषयमा छलफल गर्न नेपाल पक्षका नेताहरूले दिउँसो बानेश्वरको एक होटलमा भेला गरेका थिए। सरकारमा जानेबारे तत्काल कुनै निर्णयमा भने नपुगिएको भेलाका सहभागीहरूले बताएका छन्। नेपाल खेमाले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने र नदिने आफ्नो पक्षका सांसद तथा केन्द्रीय सदस्यहरूको बैठक भोलि बोलाएको छ। देउवालाई मत दिने ओली पक्षका 8 सांसदलाई पनि बैठकमा बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई पूर्णता दिने विषयमा दिनभर दौडधुप गरे पनि त्यसले मूर्त रूप भने पाउन सकेन। प्रधानमन्त्री देउवा र सत्ता साझेदार माओवादीका अध्यक्ष दाहालबीच आज 2 पटक भेटवार्ता भएको थियो। सरकार विस्तारको खाका बनाउन छलफल भए पनि गठबन्धन दल र उनीहरूको सरकारमा सहभागिताबारे टुङ्गो नलाग्दा मन्त्री परिषद विस्तारको प्रारूप तयार हुन नसकेको हो। अध्यक्ष दाहाल प्रधानमन्त्री देउवालाई भेट्न बिहान बालुवाटार पुगेका थिए भने साँझ 5 बजे देउवा आफै दाहाल निवास खुमलटार पुगेका थिए। बालुवाटारमा भएको भेटमा सत्ता साझेदारी र मन्त्री थप गर्ने विषय चाँडै टुङ्ग्याउने गरी छलफल भएको, तर निष्कर्षमा पुग्न नसकिएको प्रधानमन्त्रीको सचिवालयले उल्लेख गरेको छ। साँझ भने प्रधानमन्त्री देउवा लाजिमपाट पुगेर दाहाल पत्नी सीताको स्वास्थ्य अवस्था बुझ्न गएका हुन्। त्यहाँ भएको छलफलमा कांग्रेसबाट महामन्त्री पूर्णबहादुर खड्का र माओवादीबाट प्रवक्ता नारायण काजी श्रेष्ठ समेत सहभागी बनेका थिए। उक्त भेटमा 2 दिनभित्र मन्त्रालयको भागबण्डा मिलाउने गरी कार्यदल बनाउने विषयमा कुरा भएको स्रोतले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार जसपा संसदीय दलको बैठक र एमालेको माधव नेपाल समूहको निर्णय पर्खँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले संसदीय दलको नेता चयनपछि मात्रै सरकारमा सहभागी हुने मन्त्रीको टुङ्गो लगाउने जानकारी प्रधानमन्त्रीलाई गराइसकेको छ। सरकारमा अहिले प्रधानमन्त्री बाहेक 4 मन्त्रीहरू रहेका छन्। कोरोना महामारी जारी रहेका बेला स्वास्थ्य मन्त्रालय नै विभागीय मन्त्रीविहीन बनेको छ। यसअघि प्रसारित समाचारमा दाहाल निवास खुमलटार हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ।
सप्तरीका विभिन्न खोला र नदीहरूमा आएको बाढीले 600 घर डुबानमा परेका छन्। उता पाँचथरमा पहिरोका कारण 6 घर परिवार विस्थापित भएका छन्। जिता सुन्दरी सहितका खोलाहरूमा आएको बाढीले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका विभिन्न वडाका 300 घर डुबान भएको हो। वडा नम्बर 4 कोइलाडीका 100, वडा नम्बर 5 कोइलाडी वसाइनका एउटा कुखुरा फर्मसहित 100 घर र वडा नम्बर 8 तोपाका 100 घर डुबानमा परेका हुन्। यस्तै उचित मर्मत सम्भार अभावले जीर्ण बनेको सप्तरी स्थित ऐतिहासिक चन्द्रनहर भत्किएपछि सप्तकोशी नगरपालिकाका 300 घर डुबानमा परेका हुन्। त्रियुगा, अमाह, टेङ्ग्रा सहितका खोला र नदीमा आएको बाढीले चन्द्रनहरको डिल भत्किएर 4वटा वडाको मानव बस्तीमा बाढी पसेको हो। निरन्तरको वर्षापछि झरेको पहिरोले पाँचथरको सदरमुकाम फिदिम नगरपालिकाको कात्तिकेका 6 घर विस्थापित भएका छन्। गैरातीदेखि घरमाथि र मुनिबाट पहिरो जान थालेपछि अमृत राई, फुलकुमारी बिक, अविनारायण बिक, भवानी बिक र गोपाल बिक सहितका 6 घरका 33 जना सदस्य विस्थापित भएको प्रहरीले जनाएको छ। बस्ती माथिबाट खन्दै गरिएको मोटर बाटोका कारण पहिरो गएको पीडित अमृत राईले बताएका छन्। पीडित परिवारलाई तत्कालका लागि नजिकैको खुला चौरमा सारिएको छ। उनीहरूलाई नेपाल रेड क्रस सोसाइटी र नगरपालिकाले खाद्यान्न लगायतका सामग्री उपलब्ध गराएका छन्। लगातारको वर्षापछि चदाहा खोलाको बाढीले सिन्धुलीको 3 पाटन गाउँपालिका वडा नम्बर 1 र 2 जोड्ने निर्माणाधीन झोलुङ्गे पुलको केही भाग बगाएको छ। वडाध्यक्ष गोविन्द राउतका अनुसार बाढीले पुलका पिलरहरू ढालेको छ भने लट्ठाहरू खोलामा असरल्ल भएका छन्। खोला नाला अतिक्रमण तथा पानीको निकास बिनाका सडकले विगत 3 दशकदेखि प्रत्येक वर्ष डुब्दै आएको कैलालीको धनगढी यसपालि पनि जलमग्न भएको छ। आइतबारदेखिको अविरल वर्षाले धनगढीको 3 नम्बर वडा र विद्युत प्राधिकरणको वितरण केन्द्र पूर्ण रूपमा डुबेको छ। धनगढीमा प्रत्येक वर्ष दोहोरिने डुबानको अल्पकालीन समाधान खोजिने तर दीर्घकालीन समाधानतर्फ चासो नदिने प्रवृत्तिप्रति स्थानीय रुष्ट छन्। यो नेपाल विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्र हो र निरन्तरको वर्षाले यो वितरण केन्द्र यसरी जलमग्न भएको छ। आइतबारदेखि परेको पानीका कारण धनगढी उपमहानगरपालिका वडा नम्बर 3 सबैभन्दा बढी प्रभावित भएको छ। 3 नम्बर वडाबाट 2 नम्बर वडामा पानी जाने नाला स्थानीयले बन्द गरिदिएपछि पानीले निकास नै नपाउँदा त्यहाँ रहेको विद्युत प्राधिकरणमा सबैभन्दा बढी क्षति र जोखिम बढेको छ। प्राधिकरणको धनगढी वितरण केन्द्रका अनुसार कार्यालयमा झण्डै 2.5 करोड बराबरको विद्युतीय उपकरणमा क्षति पुगेको छ। सब स्टेशन पनि जलमग्न भएपछि केबल ट्रेन्चमा पानी पसेर धनगढीमा विद्युत अवरुद्ध हुने जोखिम बढेको छ। ट्रेन्चमा पसेको पानी लिकेज भएमा ट्रेन्च भत्किने सम्भावना रहेकाले मर्मत गर्न 1 साताभन्दा बढी समय लाग्ने प्राधिकरणले जनाएको छ। कार्यकक्षहरूमा कोठाहरूमा पानी पसेको छ, त्यसले गर्दाखेरि सेवा दिन सकिया छैन। आज सब स्टेसनमा पनि केबल ट्रेन्चमा पानी पसेको छ, त्यसले गर्दाखेरि इन्सुलेसनहरू फेल भएर चाहिँ दुर्घटना हुन सक्ने जोखिम चाहिँ छ। वर्षा निरन्तर बढ्दै गए थप क्षति र जोखिम बढ्ने देखिएको छ। स्थानीयले प्रत्येक बर्खामा समस्या हुँदा मात्र जाग्ने प्रशासन तथा जनप्रतिनिधिप्रति आक्रोश पोख्दै प्रदर्शन गर्न थालेका छन्। हाम्रो व्यक्तिगत यस्तो पीडा छ, हेर्नुहोस्, हामीहरूले 2 र 3 नम्बरले लड्नुपर्ने अवस्था केही पनि होइन। तर के भने उहाँहरूले चुनाव जितिसकेपछि आफ्ना जनताहरूको ख्याल गर्नु त उहाँहरूको पनि कर्तव्य हो नि त। मैले अहिले आफ्नो घरमा खाना खान नपाएर म अहिले होटलमा खाना खाएर निक्लेको। भिडन्त गराउने अवस्थाहरू सिर्जना गरेको छ होइन, यो चाहिँ गलत छ। त्यसकारण चाहिँ यो बर्सातको समयमा यो समस्या समाधान गर्नुभन्दा पनि बर्सातभन्दा इतर समयमा यो समस्यालाई अलिकति चाहिँ सहज रूपमा स्थानीय प्रशासन, स्थानीय पालिका, स्थानीय सरकार लिदिएको भए यो समस्या सहज हुन्थ्यो। स्थानीय तहका जनप्रतिनिधिले धनगढीको डुबानलाई सदाका लागि समाधान गर्ने नारा अघि सारेर चुनाव जितेको पनि 3 वर्ष बितिसक्यो। तर खोलानाला अतिक्रमण गरी बनाइएका संरचना र नाली बिनाका सडकले डुबानको समस्या बढाउँदै लगेका छन्। हरेक बर्खामा डुबान भएपछि मात्रै जनप्रतिनिधिले समस्या देख्ने गरेका छन्। जो निकासका बाटाहरू थिए ती बाटाहरू पनि विगतमा मिचिएको अवस्था, घरै समेत पनि निर्माण भइसकेको कारणले गर्दाखेरि अहिले नगरवासीले यो जोखिम उठाउनु परेको अवस्था छ। एक दिनकै वर्षाले धनगढीको अधिकांश वडा डुबेका छन्। धनगढीमा पानीको निकास नै नहुने गरी नालाहरू मिचेर भवनहरू निर्माण गरिएका छन्। सडकमा ढल व्यवस्थापनप्रति ध्यान नदिँदा डुबानको समस्या दोहोरिने गरेको हो। विगत 3 दशकदेखि हरेक वर्ष डुबान झेल्दै आएका धनगढीवासीको समस्यालाई दीर्घकालीन रूपमा समाधान खोज्न अति आवश्यक देखिएको छ। बर्खा लाग्दा अल्पकालीन समाधान त खोजिन्छ, तर यसको दीर्घ समाधानतर्फ भने कसैको चासो पुग्न सकेको छैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी कैलाली। ब्रेकपछि समाचारमा स्वागत छ। औपचारिक विभाजनका लागि निर्वाचन आयोग गुहारेको जनता समाजवादी पार्टी जसपाका दुवै पक्षले नयाँ सरकारलाई विश्वासको मत दिनलाई धेरैले पार्टी एकताको सङ्केतका रूपमा अर्थ्याएका थिए। तर आयोगबाट अन्तिम फैसला आउनु अघि नै मिल्ने सम्भावनालाई नकार्दै दुवै पक्ष आआफ्नै गतिले अघि बढेका छन्। मंगलबार अध्यक्ष उपेन्द्र यादव समूहले दलको विधान पारित गर्नु र अर्का अध्यक्ष महन्त ठाकुरले माग पूरा गर्न प्रधानमन्त्री देउबालाई आग्रह गर्नुले पनि तत्काल जसपाको एकता टरेको देखिन्छ। जसपाको उपेन्द्र यादव पक्षले संसदीय दलको बैठकबाट मंगलबार दलको विधान सर्वसम्मत पारित गर्यो। अर्का अध्यक्ष महन्त ठाकुरले मंगलबार नै विज्ञप्ति निकालेर सरकारलाई विश्वासको मत दिएपछि अब आफूहरूका माग सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। धेरैको आकलन थियो दुवै पक्षले प्रधानमन्त्रीमा देउवालाई विश्वासको मत दिएपछि जसपा मिल्नेछ। तर एक अर्को पक्षबीचको प्रतिशोध र टकरावका कारण पनि जसपाको आन्तरिक एकता टर्दै गएको छ। के जनस्तरमा अथवा कार्यकर्ता स्तरमा एउटा इमोसनली चार्ज भएको विषय छ कि सबै मधेसी पार्टी मिलिदिएको भए हुन्थ्यो। हुन त जसपामा जब बाबुराम भट्टराई छन्, राजेन्द्र श्रेष्ठ छन्, त्यसको केन्द्रीय कार्यकारिणीमा 19 जना भन्दा बढी पहाडे मूलका छन् भने त्यसलाई मधेसी पार्टी भन्नु उचित नै भएन। तथापि मधेसी नेताहरू एकै ठाउँमा भइदिएको भए हुन्थ्यो भन्ने एउटा इमोसनल विषय छ। तर यो पूर्णतः दुई फरक सैद्धान्तिक राजनीतिक धारबाट आएको पार्टी हो। यो मिले पनि यसको एकीकरण धेरै दिन चल्ने छैन। यो फेरि महाधिवेशनमा गएर फेरि त्यही हुन्छ। त्यसो त विवाद चुलिएपछि पार्टी आधिकारिकता छिनोफानो गर्न दुवै पक्षले निर्वाचन आयोगलाई गुहारेका थिए। त्यही मुद्दामा इजलास नै गठन गरेर छानबिन गरिरहेको आयोगले दुवै पक्षलाई आधिकारिक कागजात सहित बुधबार उपस्थित हुन भनेको छ। 51 सदस्य रहेको कार्यकारिणी र 32 सांसद मध्ये 20 भन्दा बढी आफ्नो समूहमा पुर्याएर संसदीय अङ्कगणितमा समेत बलियो बनेकोले पनि यादव समूह ठाकुर खेमासँग सहकार्य गर्न इच्छुक देखिन्न। सहकार्य गर्नुपर्ने कुनै कारणै छैन। उहाँहरूको पहिला कुन दल बस्नुहुन्छ, कता बस्नुहुन्छ त्यो पहिला क्लियर उहाँहरूले गर्नुपर्छ। अनि सहकार्य गर्ने कुरै आएन। दल यता क्लियर छ, 2 दिनमै निर्णय आउँछ, आधिकारिकता आउँछ र आधिकारिकता आउने सबै प्रमाण पुगेको छ। त्यस अनुसार हामी अगाडि बढेका छौँ र उहाँसँग सहकार्य गर्नुपर्ने कारण के त? तत्कालीन प्रधानमन्त्री ओलीले फुटाउन खोजेको ठहर सहित मधेस केन्द्रित दलहरू अघिल्लो वैशाखमा रातारात मिलेर जसपा बनेको थियो। तर उत्तरार्धमा उनै ओलीका कारण जसपा फुटको बाटोमा पुग्यो। अहिले काङ्ग्रेस नेतृत्वमा आइपुग्दा दुवै पक्षले सरकारलाई विश्वासको मत त दिए, तर पार्टी बचाउन भने तयार देखिएनन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। गत मङ्सिर 30 र वैशाख 25 गते संवैधानिक आयोगमा सिफारिस भएका 52 पदाधिकारीले संसदीय सुनवाई बिनै नियुक्ति पाए। प्रतिनिधि सभा विघटनको मुखैमा अध्यादेश ल्याएर गरिएको नियुक्ति विरुद्धका रिट 7 महिनादेखि विचाराधीन छन्। यता संसद पुनर्स्थापना लगत्तै ओली सरकारले ल्याएको अध्यादेश खारेज भइसकेको छ। तर विवादित नियुक्तिमा अदालतले सुनवाईमै ढिलाइ गरिरहेको छ। किन त? यो प्रश्न हामीले अधिवक्ता ओम प्रकाश अर्यालसँग सोधेका छौँ। अब पूरक निवेदन त यो एक किसिमले हाम्रो दायित्व नै हो। जसले चाहिँ यो सार्वजनिक सरोकारको मुद्दा लिएर जान्छ उसले चाहिँ त्यसका उपक्रमहरू पनि हैन, उपक्रमहरू जति त्यसको डेभलपमेन्टहरू हुन्छ, त्यसको विकास हुन्छ, अरू परिस्थितिहरू बदलिन्छन्, त्यसमा पनि पूरक निवेदन लानुपर्ने दायित्व हो। मैले चाहिँ त्यो दायित्व अन्तर्गत सुरुको मूल मुद्दा र पछिल्लो 2वटा पूरक मुद्दा मैले त्यो कारणले लग्या हो। अब त्यो त्यति गर्दा पनि अब सुनवाई नगरिसकेपछि हामीले प्रधान न्यायाधीशको सचिवालयमा पनि यसलाई चाहिँ चाँडै सुनवाईमा राखी पाऊँ, प्राथमिकता दिइ पाऊँ भनेर निवेदन पनि गरेको, तर त्यसको कुनै सुनवाई भएन। सरकारले यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै खारेज गरिदिइसकेको छ। हजुर। अब यो कानुनमा टेकेर गरिएका नियुक्तिहरूको आधार कमजोर भयो भन्न मिल्छ? एकदमै, किन भन्दा संवैधानिक नियुक्तिको आधार नै अध्यादेश हो खास। अब ती नियुक्तिहरूको वैधता, त्यसको लेजिटिमेसी चाहिँ लगभग अब समाप्तै भयो भन्दा पनि हुन्छ। किन भन्दा त्यो नियुक्ति प्रक्रिया दूषित थियो भन्ने कुरा प्रमाणित भयो। त्यही अध्यादेशको कानुनमा टेकेर नियुक्ति पाएपछि यत्रो समय काम पनि गरिसक्नु भएको छ हैन? अब उहाँहरूले गर्नुभएका काम चाहिँ के हुन्छ त? अब
अब कामहरू स्वतः चाहिँ अब शून्य चाहिँ हुँदैन, तर त्यो कामलाई शङ्का गर्ने आधार चाहिँ बन्यो। किन भन्दा उहाँहरूको नियुक्ति नै दूषित थियो भनिसकेपछि अब दूषित नियुक्ति प्रक्रियाबाट आएका पदाधिकारीहरूले गरेको निर्णयलाई चाहिँ शङ्का नै गरिन्छ। त्यो चाहिँ शङ्का गर्न मिल्छ, तर त्यत्तिकै आधारमा स्वतः चाहिँ त्यो शून्य अथवा निष्प्रभावी चाहिँ हुँदैन। तर भोलि उहाँहरूको काम कारबाहीको सम्बन्धमा अदालतमा प्रश्न उठ्यो भने एउटा यो कोणबाट पनि ती चाहिँ काम कारबाहीहरू बेठिक थिए, बदरभागी थिए भनेर चाहिँ भन्न सक्ने आधार हुन्छ। यसको निकास के हुन्छ त? अदालतकै फैसला कुर्ने हो या अरू कुनै निकायबाट यसको निर्णय हुन सक्छ? अब यसमा पहिलो कुरा सरकारले जे गर्नुपर्ने थियो सही समयमा गर्यो, अहिले चाहिँ हैन गर्यो, त्यो चाहिँ एकदमै राम्रो उचित कदम हो। अब यति भइसकेपछि उहाँहरू आफैले नैतिकताको आधारमा राजीनामा दिएर पदरिक्त गर्दै भए राम्रो हुन्थ्यो। अब दोस्रो अप्सन भनेको के छ भने पार्लियामेन्टले, हाउसले चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएर उहाँहरूको नियुक्तिको चाहिँ विरोध जनाउनु पर्यो, ताकि हामीलाई स्वीकार्य छैन। किन भन्दा संसदलाई छलेर गरिएको हो, अध्यादेश ल्याउँदा पनि संसदै छलेको, संसदीय सुनवाई नगरिकन नियुक्ति गर्दा पनि संसदलाई नै छलेको। यसमा सबैभन्दा बढी पीडित त संसद नै छ नि। त्यसकारणले संसदले चाहिँ एउटा सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएर उहाँहरूको नियुक्तिलाई चाहिँ नियुक्तिको स्वामित्व नलिने र उहाँहरूलाई चाहिँ पद रिक्त गर्नको लागि चाहिँ आह्वान गर्ने एउटा त्यो पनि हुन्छ। अब अर्को भनेको अब अदालतले यसको टुङ्गो लगाउँछ, अदालतले चाँडोभन्दा चाँडो यसको पेशी तोकेर यसको सुनवाई गर्यो भनेदेखि संवैधानिक इजलासले उहाँहरूलाई सुरुमै अन्तरिम आदेश दिएर कामकाज गर्नबाट रोक्न पनि सक्छ, उहाँहरूको सेवा सुविधाहरू रोक्न पनि सक्छ र चाँडोभन्दा चाँडो मुद्दाको अन्तिम सुनवाई गरेर फैसला दिन पनि सक्छ। तर अदालतले यति लामो समय यो विषयलाई अल्झाइराख्नुपर्ने, यस विषयमा निर्णय नै हुन नसक्ने किन प्राथमिकतामा परिरहेको छैन त? यसमा चाहिँ अब पेशी तोक्ने र प्राथमिकता दिने नदिने भन्ने कुरा प्रधान न्यायाधीशज्यूको त्यो चाहिँ विशेषाधिकार हो। उहाँले चाहिँ किन यसलाई प्राथमिकता दिनु भएन? अरू मुद्दालाई त फेरि प्राथमिकता दिइरहनु भएकै छ हैन। संसद विघटन सम्बन्धी मुद्दाहरू प्राथमिकतामा परे, फैसला भयो। त्यसै गरेर नागरिकता सम्बन्धी अध्यादेश प्राथमिकतामा पर्यो र त्यो पनि अन्तरिम आदेशबाट रोकियो। त्यसै गरेर अध्यादेशबाटै आएको जुन बजेटबाट आएको थियो त्यो चाहिँ यो चुरे उत्खननसँग सम्बन्धित, त्यसलाई पनि अध्यादेशबाट रोकियो। अब यो संवैधानिक नियुक्ति सम्बन्धी अध्यादेश दुईचोटिसम्म जारी भयो र त्यो अन्तर्गत यत्र काम कारबाही भए, यसलाई चाहिँ किन उहाँले प्राथमिकतामा राख्नु भएन भनेर एउटा चाहिँ गम्भीर प्रश्न चाहिँ उब्जेको छ। अधिवक्ता ओम प्रकाश अर्यालसँग गरिएको कुराकानी। कर्णाली प्रदेशको जुम्लामा आउँदो भदौबाट चिकित्सा शिक्षातर्फ MBBS सहित स्नातक तहमा 3वटा शैक्षिक कार्यक्रम सुरु गरिँदैछ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टरी पढाउन विद्यार्थीको कोटा पनि तय भइसकेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरेको 1 दशक भयो। गत शैक्षिक सत्रदेखि स्नातकोत्तर तहमा इमर्जेन्सी मेडिसिन, पेडियाट्रिक्स र एनेस्थेसिया पढाउन थालिसकेको छ। अहिले चिकित्सा शिक्षाका 8वटा शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। यही शैक्षिक सत्रबाट MBBS पढाइ हुने भएको छ। स्नातक तहमा नर्सिङ र फार्मेसी पढाउन पनि चिकित्सा शिक्षा आयोगले सिट उपलब्ध गराएको छ। आयोगले 3वटै कार्यक्रमका लागि 20-20 सिट उपलब्ध गराएको छ। र MBBS को चाहिँ अहिलेसम्म क्लास चलेको थिएन। अब सरकारको नीति अनुसार पनि हरेक चाहिँ प्रदेशमा अब चाहिँ यस्तो के भन्छ मेडिकल एजुकेसन सञ्चालन गर्ने शिक्षण संस्थाहरू स्थापना गर्दै जाने भन्ने नीति पनि भएको र उसले चाहिँ यहाँभन्दा अगाडि नै इन्फ्रास्ट्रक्चर डेभलप गरिसकेको कारणले हाम्रो अनुगमन टोली गएरै अब एकैचोटि उहाँहरूको त माग त 50 सिट भन्ने थियो हैन। त्यो अनुगमन टोलीको रिपोर्ट अनुसार, विज्ञहरूको रिपोर्ट अनुसार यस वर्ष 20 सिटबाट सुरुवात गरेका छौं। सबै प्रदेशमा MBBS अध्यापन गराउनुपर्ने माग सहित डाक्टर गोविन्द केसी 2 दर्जन भन्दा बढी पटक अनसन बसे। नीति निर्माताको ध्यानाकर्षण गर्न उनी जुम्लामै पुगेर पनि अनसन गरे। प्रतिष्ठानमा MBBS को पढाइ केसीको अनसनको पनि एउटा उपलब्धि हो। MBBS पढाउन प्रतिष्ठानले 300 शैय्याको अस्पताल र अन्य पूर्वाधार तयार पारिसकेको छ। विगत क्षेत्रमा MBBS अध्यापनलाई प्रतिष्ठानले चुनौतीका साथै अवसरका रूपमा लिएको छ। काठमाडौँमा बस्ने अथवा नेपालको अन्य सहर ठुलो सहरहरूको धेरै अब बुद्धिजीवी भनौँ एक्सपर्टहरूलाई चाहिँ त्यो असम्भव हो कि भन्ने जस्तो लागेको थियो पहिला। तर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन यसको माइलस्टोन्सहरू हेर्ने हो भने चाहिँ यो चाहिँ अहिले सम्भव देखिन्छ र हामीले चाहिँ यसलाई सम्भव तुल्याएरै छोड्छौँ र त्यहाँको लागि यो एउटा
खालि स्वास्थ्य शिक्षा मात्रै नभएर एउटा यो सामाजिक आर्थिक परिवर्तनको पनि एउटा ठुलो कोसेढुङ्गा हो जस्तो लाग्छ हामीलाई। सामान्य उपचारका लागि नेपालगञ्ज पुग्नुपर्ने बाध्यता झेल्दै आएका जुम्लावासी आफ्नै ठाउँमा एमबिबिएस पढाउने भएपछि निकै उत्साहित छन्। किनभने हिजो एउटा सामान्य सिटामलको लागि के भन्दा कर्णालीवासी अथवा जुम्ली जनताले के भन्दा धेरै दुःख पाएको अवस्था थियो। अहिले के भन्दा आफ्नै घर आँगन आफ्नै जिल्लामा के भन्दा एमबिबिएस पढाइ हुनु चाहिँ एकदमै हर्षितको कुरा र अलिकति चिन्ताको विषय चाहिँ कर्णालीवासीमा के छ त भन्दाखेरि एमबिबिएस जस्तो एउटा महत्त्वपूर्ण कोर्स पढाइ हुने अवस्थामा चाहिँ त्यहाँ चाहिँ दक्ष जनशक्तिको अभाव हुन्छ कि अथवा दक्ष जनशक्ति प्रोफेसरहरू जान्छन् कि जाँदैनन् भन्ने कुरामा चाहिँ अलिकति हामी चिन्तित छौँ। जुम्ला जस्तो विकट ठाउँमा एमबिबिएस अध्यापन हुने भएपछि जुम्ला र आसपासका जिल्लावासीको उपचारमा पनि टेवा पुग्नेछ। साथै निकै पिछडिएको क्षेत्रको समग्र मानव विकासमा पनि सहयोग पुग्ने विश्वास छ। कान्तिपुर समाचारका लागि जुम्लाबाट एलपी देवकोटा र क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ। सवारी साधनमा जडान इम्बोस नम्बर प्लेटको चिप्सले काम गर्न आरएफआइडी गेट चाहिन्छ। 5 वर्ष अघि करिब 5 अर्बको ठेक्का दिँदा काठमाडौँ उपत्यका छिर्ने नाकामा 5 वटा सहित देशभर 10 वटा त्यस्ता गेट बनाउने सम्झौता गरिएको थियो। तर ठेकेदारले अहिलेसम्म त्यो पूर्वाधारको कामै अगाडि बढाएको छैन। त्यही ठेकेदारलाई पोष्नका लागि सरकारले सवारी धनीलाई इम्बोस नम्बर प्लेट छिटो जडान गर्न उर्दी जारी गरेको छ। वार्षिक सवारी कर 9,000 रुपियाँसम्म बढाएको बागमती प्रदेश सरकारले साउन 1 गतेदेखि इम्बोस नम्बर प्लेट जडानका नाममा रकम उठाउन थालेको छ। 2 पाङ्ग्रे सवारी साधनका हकमा 2500, 3 पाङ्ग्रे सवारी साधनका हकमा 2900, 4 पाङ्ग्रे सवारी साधनसँग 3200 र हेभी गाडीवालासँग 3600 रुपियाँका दरले रकम उठाउन थालिएको हो। यसपालि यातायात व्यवस्था विभागको निर्णय अनुसार सार्वजनिक सवारी साधनसँग पनि इम्बोस नम्बर प्लेटको शुल्क उठाउन थालिएको हो। 25 लाख अथवा नेपालमा अहिले चाहिँ जुन चालु हातमा रहेका जति पनि सवारी साधनहरू छन् त्यो सबैमा चाहिँ लगाउने हो। अहिले हाम्रो मोटामोटी अनुमान चाहिँ 25 लाख जति सवारी साधनहरू हाम्रो उसमा छ र अथवा हुन्छ। अहिले 20 लाख जति छ भन्ने छ। 5 लाख जति यो 2.5 वर्षमा चाहिँ नि अरू 5 लाख सवारी पनि बढेपछि त्यो सबैमा चाहिँ लगाउने भन्ने हो। सवारी साधनको नियमनका लागि ट्र्याकिङ गर्न सजिलो हुने भन्दै इम्बोस नम्बर प्लेट जडानको ठेक्का 5 वर्ष अघि डेकाटुर टाइगर नामको कम्पनीलाई दिएको थियो। 25 लाख सवारी साधनमा यो नम्बर प्लेट जडानको लक्ष्य थियो। तर यो अवधिमा 10,000 भन्दा बढी सवारी साधनमा जडान हुन सकेन। नम्बर प्लेटमा नेपाली अक्षर राख्नुपर्ने र खरिद प्रक्रियाका लागि लिएर अदालतमा मुद्दा परेपछि जडान नै स्थगित हुन पुग्यो। यो कम्पनीसँगको ठेक्का सम्झौता 1.5 महिना अघि सकिएको छ। उसले यो अवधिमा नम्बर प्लेटमा रहेको चिप्सले काम गर्नका लागि अनिवार्य चाहिने पूर्वाधार आरएफआइडी गेट बनाउने काम अगाडि नै बढाएन। जबकि उपत्यका प्रवेश गर्ने नाकामा 5 वटा र राजमार्गहरूमा 5 वटा बनाउने सम्झौता थियो। उसले त्यो पूर्वाधार नबनाएकाले अहिले इम्बोस नम्बर प्लेट जडान गरिएका सवारी साधनको ट्र्याकिङ हुन सकेको छैन। ठेकेदारलाई सम्झौता अनुसारको पूर्वाधार बनाउन लाग्नुको साटो विभाग सवारी धनीलाई निचोर्नतर्फ लागेको छ। औचित्य बिनाको नम्बर प्लेट जडानका लागि बाध्य पार्न लागिएकामा विरोधको स्वर बढेको छ। अब सरकारलाई कताबाट बजेट जुटाउने, के गर्ने, कहाँबाट जनतालाई चाहिँ निचोर्न सकिन्छ भन्ने किसिमको चाहिँ सरकारको एउटा थिङ्किङ छ। अब सम्भवतः यो अस्ति कर बढाए पनि मेरो विचारमा त्यही हो, जनतालाई चुस्ने नै भयो। सरकारले प्रोजेक्ट लिएर आउँछ, इन्भेस्ट नम्बर पनि जनताकै थाप्लोमा, कर बढाउने पनि जनताकै थाप्लोमा। अब सबैतिरबाट जनता पीडित नै छ। उसै पनि इम्बोस नम्बर प्लेटको शुल्क छिमेकी देशमा भन्दा महँगो छ। शुल्क घटाउनतिर विभागको ध्यान छैन। अर्कातिर आरएफआइडी गेट बिना काम नगर्ने अवस्थामा सवारी धनीलाई इम्बोस नम्बर प्लेट छिटो जडान गर्न उर्दी जारी गर्नुलाई ठेकेदारलाई पोस्ने चलखेलका रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हरिशरण तिमिलसेनाका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाहुबल प्रयोग गर्ने खालका संगठन परिचालनको होडलाई के भन्नुहुन्छ? ए, विचारको खडेरी, बी, अराजक सोच र सी, लागेको बानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, विचारको खडेरीमा 22%, बी, अराजक सोचमा 51% र सी, लागेको बानीमा 27%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, आधारभूत पूर्वाधार नै तयार नगरी सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न बाध्य पार्नुको कारण के होला? ए,
पुरानै कार्यशैली, बी ठेकेदारको स्वार्थ र सी प्राविधिक कमजोरी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। देशभर यातायात खुकुलो भएको छ। यसै सन्दर्भमा हामीले पोखराका यातायात मजदुर र व्यवसायीलाई सोधेका छौँ। कोरोना जोखिमसँगै यातायात सञ्चालन गर्दा के कस्ता स्वास्थ्य मापदण्ड कसरी अपनाइरहनु भएको छ? जनताको आवाज। प्यासेन्जर चढ्नुभन्दा अगाडि एकचोटि सेनिटाइज गर्छौँ र प्यासेन्जर ओर्लेपछि पनि सेनिटाइजर गर्छौँ भने चढ्ने प्यासेन्जरलाई पनि हामीले सेनिटाइज गरेर उहाँबाट पाउने हामीले जुन भाडा छ भाडाको रकममा धरि हामीले चाहिँ सेनिटाइज गरेर राख्छौँ। सिटी बसमा हामीले सञ्चालन गरेको गाडीहरूमा हामीले एउटा टोक्रोमा एउटा कार्टुन बनाएर राख्छौँ र त्यहाँ यात्रुले सकभर यात्रुले खुल्ला पैसा त्यहाँ राखिदिनु भनेर त्यति मापदण्ड पनि हामीले अपनाएका छौँ। यात्रुहरूलाई पनि मास्क अनिवार्य बनाएर आफू चालक र सहचालकले पनि सेनिटाइजर मास्क अनिवार्य प्रयोग गरेर चाहिँ हामी चलाइरहेको छौँ गाडी। हरेक पेसेन्जर झर्दा र चढ्दा हामीले त्यो ह्यान्डलहरूमा चाहिँ सेनिटाइजर छर्केर हामीले राखेका छौँ। भिडभाड चाहिँ अलिक कम गर्ने उद्देश्यले चाहिँ चालक के भन्छ सहचालकले चाहिँ हटाएको छ प्राइससम्म त्यसले टोकरी राखेर तपाईँ ल यहाँ भाडा चाहिँ तपाईँले यहाँ लागेको भाडा चाहिँ यहाँ तिर्नुहोस् भनेर चाहिँ अनुरोध गरेर त्यो प्रक्रियाले पनि गराएका छौँ। मास्कै प्रयोग गरिरहेको छ हाम्रो चालकहरूले। त्यसपछि सेनिटाइजरहरू प्रयोग गरिरहनु भएको छ र हाम्रा चालकहरू हामीले यो सूचना गरेका छौँ कि जस्तै हामीले बिहान लगाएर आएको ड्रेसलाई घरभन्दा बाहिर नै त्यसलाई खोलेर नुहाएर भित्र छिर्नुहोस् भनेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले इङ्ल्यान्डमा आयोजना हुने द 100 क्रिकेट प्रतियोगिता गुमाउने भएका छन्। टिम ओभल इन्भिन्सिबलमा आबद्ध सन्दीप भिजाका कारण प्रतियोगिता खेल्नबाट वञ्चित भएका हुन्। सन्दीपले टियर 5 भिजा पाएका थिए तर उक्त भिजामा प्रतियोगिता खेल्नका लागि अनुमति भने पाएनन्। अब सन्दीपको स्थानमा दक्षिण अफ्रिकी बलर ताब्रेज साम्सीले खेल्नेछन्। सन्दीप पहिलो संस्करणको प्रतियोगिताका लागि इङ्ल्यान्ड पुगिसकेका थिए। उनको क्वारेन्टिन पनि आज सकिएको थियो। 100 बलको उक्त प्रतियोगिता बिहिबारबाट सुरु हुने तालिका छ। कोरोना जोखिम बढेको भन्दै 3 स्टार जाउलाखेल ब्रिगेड बोइज र फ्रेन्ड्स क्लबले शहीद स्मारक ए डिभिजन लिग स्थगित गर्न माग गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भने असोज 3 गतिबाट लिग आयोजना गर्ने तय गरिसकेको छ तर कोभिड-19 को जोखिमका कारण अहिले लिग गर्न उपयुक्त नहुने भन्दै ए डिभिजनका 4वटा क्लबले आज एन्फा महासचिव इन्द्रमान तुलाधरलाई पत्र बुझाएका हुन्। चारै क्लबले कोभिडको सङ्क्रमण दर कम भएपछि मात्र लिग गर्नुपर्ने माग गरेका छन् तर लिगका लागि धेरैजसो क्लबले खेलाडी अनुबन्ध गर्नुका साथै आन्तरिक तयारी पनि फाइनल चरणमा पुर्याएका छन्। रोक्न माग गरेका 4वटै क्लब यो सिजनमा खेलाडी अनुबन्ध गर्न चुकेका छन्। एन्फाले साउन 10 गतिसम्म टिम दर्ताको समय राखेको छ। केही दिन अघि भएको बैठकमा पनि यी 4 क्लबले लिगका बारेमा विरोध जनाएका थिए। ए डिभिजन लिगमा 14 टिम खेल्नेछन्। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।